हेलो एभ्रीवन, नमस्ते वन्स अगेन, वेलकम ब्याक टु थुलुङ समी ब्लग। फेरि पनि तपाईँहरूको समक्ष नयाँ भिडियो लिएर चाहिँ म आएको छु र आजको कन्टेन्टमा चाहिँ तपाईँहरूको समक्ष दाईको फेयरवेल प्रोग्रामलाई चाहिँ लिएर आएको छु। आशा छ सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुनेछ र कसैले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट र यदि चाहिँ कुनै पनि भिडियो मनपर्छ भने चाहिँ सेयर गरिदिनु होला। बाँकी चाहिँ अब भिडियोबाटै कन्टिन्यू। 15 केजी नै हुँदैन अरे, अहिले भरे निकाल्नु पर्यो भने नि पर्दैन, उचालेर थाहा पाइदिन्छु म त यहाँ विदेश पठाउँदा पठाउँ बुढो भइसकेँ म चाहिँ घरैमा म त अन्त मलाई पठाउने चाहिँ कोही हुँदैन क्या। दाजुबहिनीले चाहिँ धमाधम फाइनल प्याकिङ गर्दैछन्। आज चाहिँ हाम्रो यहाँनिर कम्पनी खुलेको चाहिँ होइन कि, यो हाम्रो दाजु मिस्टर विमल थुलुङको फेयरवेल पार्टी चाहिँ हामीलाई दिएको है। हामीले दिएको छैन, हामीलाई दिएको हो, तर पकाउने ओराउने चाहिँ हाम्रो सधैँ अलवेज फरेभर कुकम्यान यता यता हेरिसियो स्पेसलिस्ट हुनु पनि गाह्रो छ नि यहाँनिर। यस्तै हो, आज हामीले मोमो अनि के खानेवाला छौँ पल्टा तिते वाचिबा खानेवालामा छौँ। अब बनाउँदैछौँ कि अब भरै भरैसम्म कस्तो हुन्छ। आज चाहिँ फेरि हाम्रो गाउँबाट पनि आउँदै हुनुहुन्छ बाबा बहिनी भाइ काका दिदी गाउँबाट आउँदै हुनुहुन्छ अनि भरै स्वागत सहितको मोमोको दाना लडाइदिनुपर्छ। यो चाहिँ वाचिबा पाक्दैछ, वाचिबा अब ठुल्ठुलो भएछ, सुप खाने जस्तो भएछ। मैले म यो भनेर भनेको त्यो हेर्दा अनुहार हेर्दा अनुहार यस्तो भए पनि अहिले पाकिसक्दा चाहिँ एकदम मिठो अनि राम्रो हुन्छ। म त्यो पनि फाइनल देखाउँदैछु। अघि मासुको परिकार चाहिँ अहिले यस्तोमा परिणत भएको छ। एकछिनमा हो प्लेट प्लेटमा मोमो सबै पाकिसकेको, मोमो त म भएपछि नमिठो हुँदो रहेछ। हाम्रो गाईहरू गाउँबाट आइपुगे, आमाको त वास्ता छैन ऊ छोरी भेटेपछि त। हाम्रो पाप्जे खाएको नि बल्ल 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 लाग्यो, भिजा लागेछ काठमाडौँ आउने ल। अङ्ग्रेजी पढ्दैछौ तिमी? त्यो हाम्रो बाउले पढ्ने हो। नमस्ते मिमी, नमस्ते। ए आज त पुगे पनि आइपुग्नु भएछ त छिट्टै। उमङ्ग तिमी पनि आयौ ल, सेवारो भन्ने त बल्ल पो मिल्यो त।
अब चाहिँ सबै तयारी भयो, अब खानपिनको लागि बाँडफाट स्टार्ट भयो। भयो के गर्नु पच गर्नु पाउँदैन थियो। यसो भेट कार्ने हामी एउटा केही न केही हाम्रो सबैजना रहोस् भन्न खातिरमा हामी केटाकेटीहरूले यति यसो विधाईको अथवा अन्तिम होइन कति सालमा आउने हो के हुने होइन र त्यसको सम्झनामा हामी यसो भेट भेलाइ चाहिँ भएको छौँ र उहाँले जस्तो सम्झेको छ इरादा आफ्नो वादा उहाँको शुभकामना भगवान्ले साथ सहार दिउन् अनि हाम्रो नेपाल सरकारले के गर्नु जनताको सेवा गर्छु भनेर चाहिँ जिन्दगी भर रहने छ। ल ल ल ल ल हात छोडौँ हात छोडौँ हात छोड ए मैले डोक्यो होला छु निङ्गुनु फिक्यु याद बुम्मासी डल्लै चाहिँ गुवा खानुहोस् है तपाईँ पनि लु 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 सुरु गरौँ सुरु गरौँ सुरु गरौँ सुरु गरौँ यो रेसिपीको लागि सोल्टीलाई धन्यवाद धेरै धेरै आधी आधी यति यति बाँकी रहेको त्यो कोक सक्ने चाहिँ मेरो खोइ बहिनी क्या दिस इज केक आने ब्राम बेउला बान्दे यता फर्काएर राख्ने क्या उता बिग्ने दाजुहरूले अब ठुलो आजा नै पो गरेछ एक्लै थियो अब पापा पनि आउने जस्तो थिएन नि त म चाहिँ अनि के अरे हिँड्ने बेला किन ढोका थुनेर हिँड्नु भनेर म चाहिँ यो गरेको यो जो जसले गरेको छौ तिमीलाई धेरै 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 धन्यवाद अलिक कमला नि हेर्नपट्टि बोल्नु सबैले पनि हो आजै लु राति नै हिँड्नुपर्ने छ सबैजना पोसिबल नै हुन्न होला ठिकै हो हामी त नजिकै छौँ आउँछौँ लगेजमा चाहिँ फेरि ला
मन पर्ने एक काटिदिउ मेरो यात्राको लागि धन्यवाद है नरुन है वृद्ध बालक विदेश जाने अरे भदै भर्ती भरै भदै भर्ती लाग्ने खुसियालीमा त तिनीहरू त रोड रोडमा नाच्न थाले नि त हौ ल साथीहरू अब एकछिन सुतेर उठिसकिएको छ यतिखेर चाहिँ 3:45 गएको छ दाइको फ्लाइट चाहिँ एक्चुअली 7:30 7:30 चाहिँ हो अब तर पुग्न पऱ्यो नि त ढिलामा पनि 5 बजी त पुगिसक्नु पऱ्यो सो हामीले चाहिँ यो दाइको एउटा साइतको कलश बनाउनलाई चाहिँ फुल टिप्दैछु बिहान राति अनि पानी पनि आइरहेको छ यहाँ पानी तानिरहेको आवाज हो अब चाहिँ हामी यहाँबाट यहाँ नजिकै हाम्रो बाबाको घरबाट चाहिँ उहाँ बिदाई भएर निस्किँदै हुनुहुन्छ गाइज हामी चाहिँ विदेश जानेलाई बिदाई गर्न हिँड्दैछौँ है रातको बिहानको 3 बजी ए 3 बजी होइन 4 बजी उठेको त 3 बजीदेखि हो नि त नि खाना खाने नि ल कमेर अनि अब मलाई लाग्छ यो वर्षमा नवीन पनि छ नि त नत्र कि नवीन पनि नजाने प्रबजीलाई दिनु नि खाता उतै पनि छ कि हिँड्ने बेलामा खालि मुख नहिँड्नु मुख जुठाएर हिँड्नु भन्छ नर्मल्ली साइतको चाहिँ दही दिने चलन छ तर दही आज नभएको भएर हर्डिक्समा बिदाई गरियो दाईलाई शुद्ध फिल्टरको पानी हो डुब्दैन त रहेछ पानी त जस्तै भए पनि भेटिनु भन्दाखेरि एकदमै खुसी भइन्छ अब छुट्टिनु पर्दा त मजा नरमाइलो त हुने नै भइहाल्यो तैपनि अब आफ्नो बाध्यता आफ्नो व्यवहारिकता पाटोहरू हुन्छन् छुट्टिनु भेटिनु यस्तै हो जिन्दगीको शुभयात्रा दाजु धन्यवाद राम्ररी मामालाई पुरा राखेर है पाप निम लक्पा हार्नुसँग पार झोल पऱ्यो भनेर लक्पामा अम्पाए पा हार्नु पार झोल पऱ्यो कि पापलाई अनि आधा बिमु थियो नि पाप जेठा अब तिनजना बेबी आमा र
जानेकै हाल्छ नि हेरेको हेरे ल सुतौँ सुतौँ।